निलम्बन कायम रहेकै अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबराको मङ्गलबारबाट कार्यकाल सकिएको छ। जबराले 65 वर्षीय उमेर हदका कारण सेवाबाट अनिवार्य अवकाश पाउनु भएको हो। 2075 पुस 18 गते पद तथा गोपनीयताको शपथ लिएका उहाँले प्रधान न्यायाधीशको कार्यभार सम्हाल्नु भएको थियो। महाअभियोगका कारण पछिल्लो 10 महिनादेखि सर्वोच्च प्रवेश गर्न नपाए पनि निलम्बित प्रधान न्यायाधीशकै हैसियतमा रहनुभएका जबराले न्याय सेवामा 26 वर्षभन्दा बढी समय बिताउनु भयो। न्यायमूर्तिका रूपमा न्यायालय प्रवेशसँगै विवादले पछ्याएको उहाँलाई प्रधान न्यायाधीशमा नियुक्तिदेखि बहिर्गमनसम्मै छाडेन। अघिल्लो संसदको जबरा विरुद्ध महाअभियोगको प्रस्ताव अघि सारे पनि टुङ्गो भने लागेन। जबरा नेपालको इतिहासमा महाअभियोग लागेकै अवस्थामा अवकाश पाउने दोस्रो प्रधान न्यायाधीश हुनुभएको छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय विरुद्ध पनि महाअभियोग लागेको थियो। जबरामाथि 2078 फागुन 1 प्रतिनिधि सभा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। हुन त महाअभियोग निष्कर्षमा पुर्याउन समय लगाएर आफूलाई अन्याय गरेको दावीसहित यमङ्सिर 20 गते जबराले संसद सचिवालयमा महाअभियोग निष्प्रभावी भएको पत्र माग गर्दै निवेदन दिनुभएको थियो। माग अनुसार संसद सचिवालयले 21 गते पत्र दिएको थियो। त्यसपछि अदालत गएर हाजिर गर्ने मनस्थिति बनाए पनि उहाँ सफल हुनु भएन। संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पर्यो। सर्वोच्च अदालतले सो पत्र कार्यान्वयन नगर्न अन्तिम आदेश दिएको थियो। 21 गम्भीर आरोप लगाउँदै तत्कालीन प्रतिनिधि सभाका 98 सदस्यले महाअभियोग प्रस्ताव दर्ता गराउनु भएको थियो। अझ रोचक त के छ भने जबरा विरुद्धको महाअभियोगका सबै प्रस्तावक मङ्सिर 4 गतेको निर्वाचनमा पराजित हुनुभएको छ। महाअभियोगमा माओवादी केन्द्रका देव गुरुङ, काङ्ग्रेसकी पुष्पा भूषाल र एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ प्रस्तावक हुनुहुन्थ्यो। नयाँ संसदले अघिल्लो कार्यकालमा दर्ता भएका महाअभियोग प्रस्ताव अघि बढाउन मिल्ने वा नमिल्ने भन्नेबारे संविधान र कानुनका जानकारहरूको मत विभाजित छ। जबरा निलम्बनमा परेपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले काम गरिरहनु भएको छ। अब प्रधान न्यायाधीशको रोलक्रममा पनि कार्की नै हुनुहुन्छ। प्रधान न्यायाधीश हुने योग्यता पुगेका व्यक्तिको नाम न्याय परिषदले संवैधानिक परिषदमा पठाउँछ। संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशका लागि संसदीय समितिमा सुनवाईका लागि नाम सिफारिस गर्छ। संसदीय समितिको सुनवाईबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने कानुनी व्यवस्था छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।